हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम टु लर्निङ इङ्ग्लिस आज हामी सिक्नेछौँ सिम्पल सेन्टेन्सेसबाट इङ्ग्लिस कसरी सुरु गर्ने ओके सो तपाईँले के याद गर्नु पर्यो भने चाहिँ सिम्पल इङ्ग्लिस फास्ट फ्लुएन्सी है त सो लेट्स स्टार्ट सो यो भिडियोमा हामीले बेसिक स्ट्रक्चर एकदमै महत्त्वपूर्ण ओके यस्ता स्ट्रक्चरबाट तपाईँले डेली अङ्ग्रेजी बोल्न सुरु गर्न सक्नुहुन्छ तपाईँले के गर्नु पर्यो त प्र्याक्टिस गर्नु पर्यो जति सक्नुहुन्छ तपाईँले धेरैभन्दा धेरै चाहिँ सिम्पल सेन्टेन्सहरू चाहिँ प्र्याक्टिस गर्नु पर्यो डेलीमा एकदम तपाईँ सुरुमै एकदमै गाह्रो बोल्छु भनेर भएन तपाईँले चाहिँ सिम्पल सेन्टेन्सलाई चाहिँ प्रयोग गर्नु पर्यो एकदमै छोटो छोटो सेन्टेन्सहरूलाई चाहिँ ओके सो स्टार्ट विथ दिस आई एम आई ह्याभ आई डु आई क्यान यी भनेको हामी प्रेजेन्टमा बोल्छौँ र तपाईँले यी चारवटा स्ट्रक्चरबाट चाहिँ अङ्ग्रेजी बोल्न सुरु गर्नु पर्यो रिपिट गर्नु पर्यो यही चार स्ट्रक्चरले 80% स्पिकिङ कभर गर्छ तपाईँ जुन स्पिकिङ गर्न बोल्न चाहनुहुन्छ नि त्यसको लागि तपाईँले यी चारवटा स्ट्रक्चरबाट चाहिँ सेन्टेन्सहरू बोल्नु पर्यो सो हामीले यिनै चारवटा स्ट्रक्चरबाट चाहिँ इक्जाम्पल चाहिँ सिक्नेछौँ है त आई एम सो आई एम भनेको म हुँ म छु ओके म हुँ म छु तपाईँले चाहिँ अङ्ग्रेजी बोल्नको लागि त फर्स्टमा आफूदेखि बोल्नु पर्यो होइन म यस्तो म उस्तो मसँग छ म गर्न सक्छु मैले यो गर्छु भनेर चाहिँ जुन तपाईँ डेली लाइफमा बोल्नुहुन्छ त्यस्ता सेन्टेन्सहरूबाट चाहिँ सुरु गर्नु पर्यो एकदमै छोटो छोटो र दिनमा तपाईँले रिपिट गरिरहनु पर्यो तपाईँ आफू एक्लै पनि अङ्ग्रेजी प्र्याक्टिस गर्नु पर्यो होइन जस्तो आइएम भनेको चाहिँ म हो र म छु हुन्छ यसको नेपाली मिनिङ युज फर प्रेजेन्ट एक्सन र फिलिङ आफ्नो प्रेजेन्टको कार्यहरू बताउनको लागि चाहिँ फिलिङ बताउनको लागि चाहिँ ओके जस्तो आई एम अ स्टुडेन्ट आई एम अ स्टुडेन्ट म विद्यार्थी हुँ त्यस्तै तपाईँले आई एम ह्याप्पी म खुसी छु आई एम टायर्ड म थाकेको छु वा थकित छु बोल्नु पर्यो आई एम टायर्ड आई एम एट होम म घरमा छु आई एम एट होम आई एम लर्निङ म सिक्दैछु आई एम लर्निङ आई एम रेडी म तयार छु सो यसै गरी तपाईँ चाहिँ अरू पनि धेरै सेन्टेन्सहरू बोल्न सक्नुहुन्छ आई एम स्याड म दुःखी छु आई एम पुवर म गरिब छु आई एम रिच म धनी छु आई एम सक्सेस म सफल छु होइन सो यस्ता सेन्टेन्सहरू जुन तपाईँले म यस्तो छु भन्नु पर्यो जस्तो म विद्यार्थी हुँ भन्दा आई एम स्टुडेन्ट म हाउसवाइफ हुँ भन्दा चाहिँ आई एम अ हाउसवाइफ आई एम अ टिचर आई एम अ डक्टर होइन आई एम एन इन्जिनियर होइन त्यस्ता सेन्टेन्सहरू तपाईँले चाहिँ बोल्नु पर्यो प्र्याक्टिस गर्नु पर्यो ओके सो अर्को छ आई ह्याभ भनेको मसँग छ युज फर पोजेसन जस्तो मसँग छ होइन तिमीसँग घर छ भन्नु भने मसँग घर छ भन्नु पर्यो भने आई ह्याभ अ हाउस तिम्रो गाडी छ सोध्यो कसैले आई ह्याभ अ कार मसँग गाडी छ आई ह्याभ एन आइफोन मसँग आइफोन छ होइन सो मसँग यी कुराहरू छ होइन भनेर बोल्नु पर्यो तपाईँले होइन त्यसको लागि तपाईँले कसैसँग कुराकानी गर्नु परेन तपाईँ आफै बोल्ने प्र्याक्टिस गर्नु पऱ्यो कि मसँग यो छ तपाईँसँग के कुराहरू छ त यो छ भन्नको लागि तपाईँले के स्ट्रक्चर फलो गर्नु पऱ्यो त आई ह्याभ जस्तै इक्जाम्पल हेरौँ आई ह्याभ अ बुक मसँग किताब छ आई ह्याभ टाइम मसँग समय छ आई ह्याभ मनी मसँग पैसा छ आई ह्याभ अ प्रब्लम मसँग समस्या छ आई ह्याभ एन आइडिया मसँग एउटा विचार छ ओके यो प्रेजेन्टमा तपाईँसँग चाहिँ मसँग यो कुराहरू छ भनेर बोल्नु पर्यो भने चाहिँ ओके आई ह्याभ अ कार आई ह्याभ अ हाउस होइन सो यस्ता कुराहरू तपाईँले बताउनु पर्यो भने चाहिँ के प्रयोग गर्ने त आई ह्याभको स्ट्रक्चर फलो गर्ने ओके अर्को छ आई डु भनेको म गर्छु भन्न बोल्नु पर्यो आई डु युज फर डेली एक्सन ओके डेली जुन तपाईँ काम गर्नुहुन्छ म यस्तो गर्छु म मेरो काम गर्छु म व्यायाम गर्छु होइन म यस्तो गर्छु जुन तपाईँ बोल्नुहुन्छ त्यसको लागि तपाईँले के प्रयोग गर्ने त आई डुको प्रयोग गर्ने ओके
इक्जाम्पलहरू हेरौँ। आई डु माई वर्क। आई डु माई वर्क। म मेरो काम गर्छु। आई डु एक्सर्साइज। आई डु एक्सर्साइज। म व्यायाम गर्छु। आई डु प्र्याक्टिस। आई डु प्र्याक्टिस। म अभ्यास गर्छु। आई डु कुकिङ। म खाना पकाउँछु। आई डु कुकिङ। आई डु क्लिनिङ। म सफा गर्छु। आई डु क्लिनिङ। म सफा गर्छु। ओके, सो म यो गर्छु जुन डेली एक्सन तपाईँ गर्नुहुन्छ त्यसको लागि तपाईँले के प्रयोग गर्ने त आई डुको प्रयोग गर्ने। ओके, आई क्यान। आई क्यान भनेको म सक्छु। तपाईँले चाहिँ आफ्नो एबिलिटी बताउनु पर्यो, क्षमता होइन। म यो गर्न सक्छु भनेर बोल्नु पर्यो। म यो गर्न सक्छु त म खाना पकाउन सक्छु, आई क्यान कुक। म पढ्न सक्छु, आई क्यान रिड होइन। म जान सक्छु, आई क्यान गो। म खेल्न सक्छु, आई क्यान प्ले। म के गर्न सक्छु त यो गर्न सक्छु भनेर तपाईँसँग जुन एबिलिटी छ त्यो बोल्नु पर्यो। आई क्यान स्विम। म पौडी खेल्न सक्छु होइन। सो तपाईँले आफ्नो एबिलिटी बताउनु पर्यो भने चाहिँ आई क्यान, म सक्छु, म के गर्न सक्छु त त्यो बताउनको लागि चाहिँ आई क्यानको तपाईँले प्र्याक्टिस गर्नु पर्यो। ओके, जस्तो आई क्यान स्पिक। आई क्यान स्पिक। म बोल्न सक्छु। आई क्यान राइट। आई क्यान राइट। म लेख्न सक्छु। आई क्यान हेल्प। आई क्यान हेल्प। म मद्दत गर्न सक्छु। आई क्यान लर्न। आई क्यान लर्न। म सिक्न सक्छु। आई क्यान डु इट। म गर्न सक्छु। आई क्यान डु इट। म गर्न सक्छु। सो आई क्यानको प्रयोग चाहिँ म यो गर्न सक्छु भनेर बोल्नु पर्यो भने चाहिँ प्रयोग गर्ने है त। अब केही डेली युज सिम्पल सेन्टेन्स प्र्याक्टिस गर्नु, तपाईँले यी प्र्याक्टिस गर्नु पर्यो। जति पनि यी सेन्टेन्स छ यी सेन्टेन्सलाई तपाईँले प्र्याक्टिस गर्नु पर्यो आफ्नो डेली लाइफमा। जस्तो आई एम कमिङ। म आउँदैछु। आई एम कमिङ। आई एम गोइङ। म जाँदैछु। आई एम गोइङ। म खाँदैछु बोल्नु पर्यो। आई एम इटिङ। आई एम इटिङ। म काम गर्दैछु। आई एम वर्किङ। जति बेला तपाईँ काम गर्दै हुनुहुन्छ के भन्ने त आई एम वर्किङ। जस्तो तपाईँ म आउँदैछु, तपाईँ कति आउँदै हुनुहुन्छ भने आई एम कमिङ भन्न सक्नुहुन्छ कसैलाई होइन। तपाईँ जाँदै हुनुहुन्छ भने आई एम गोइङ। तपाईँ खाइरहनु भएको छ खाना, तपाईँले के बोल्न सक्नुहुन्छ त आई एम इटिङ। आई एम इटिङ। सो तपाईँले बोल्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो चिच्चाइ लाउडली। ओके, सो काम गरिरहनु भएको छ के भन्दा आई एम वर्किङ। आई एम वर्किङ। पढ्दैछु भन्नुभयो, तपाईँ पढ्न सुरु गर्नुभयो, तपाईँ पढिरहनु भएको छ। आई एम स्टडिङ। आई एम स्टडिङ। ओके, सो कुन काम तपाईँ गरिरहनु भएको छ त्यो कामलाई, जस्तो तपाईँ खाना पकाउँदै हुनुहुन्छ किचनमा के भन्नुहुन्छ त आई एम कुकिङ। म पकाउँदैछु। आई एम कुकिङ। तपाईँ कपडा धुँदै हुनुहुन्छ। आई एम वासिङ क्लोथ्स। आई एम वासिङ क्लोथ्स। ओके, यसै गरी तपाईँ जुन काम गर्नुभएको छ त्यो काम तपाईँले म यस्तो गर्दैछु भन्नु पर्यो भने चाहिँ आई एमबाट स्टार्ट गर्ने अनि भर्बको फोर्थ फर्म प्रयोग गर्ने, आइएनजी फर्म प्रयोग गर्ने है त। मसँग समय छ। आई हेभ टाइम। मसँग काम छ। आई हेभ वर्क। आई हेभ वर्क। म मेरो काम गर्छु बोल्नु पर्यो। आई डु माई जब। आई डु माई जब। म गर्न सक्छु। आई क्यान डु इट। आई क्यान डु इट। म अङ्ग्रेजी बोल्न सक्छु। आई क्यान स्पिक इङ्ग्लिस। आई क्यान स्पिक इङ्ग्लिस। म अङ्ग्रेजी बोल्न सक्छु होइन। तपाईँले यस्ता सिम्पल सेन्टेन्सहरू जुन डेली युज हामी बोल्छौँ, तपाईँलाई कोही साथी पनि चाहिएन। तपाईँ जे काम गर्नुहुन्छ, तपाईँसँग जे छ, तपाईँ जे गर्न सक्नुहुन्छ होइन, त्यस्ता कुराहरू तपाईँले आफूले बोल्ने प्र्याक्टिस गर्नु पर्यो। स्पिक लाउडली। ओके, सो रिपिट आफ्टर मी। आई एम रेडी। आई एम रेडी। म तयार छु। आई हेभ टाइम। मसँग समय छ। आई डु प्र्याक्टिस। म अभ्यास गर्छु। आई क्यान स्पिक। म बोल्न सक्छु। रिपिट 3 to 5 टाइम्स। ओके, तपाईँले एकैचोटि म एकदमै हार्ड बोल्छु भनेर भएन। सुरु गर्दै हुनुहुन्छ अङ्ग्रेजी भने छोटो छोटो सेन्टेन्स र सिम्पल इङ्ग्लिसबाट चाहिँ सुरु गर्नु पर्यो। जस्तो आई एम, आई हेभ, आई डु, आई क्यान। ओके, यिनै 4वटा स्ट्रक्चरबाट तपाईँ चाहिँ अङ्ग्रेजी बोल्न सुरु गर्नु पर्यो।
ओके, सो तपाईँले यो भिडियोमा सिक्नुभयो एकदमै कसरी सुरुवात गर्ने त, हाउ टु स्टार्ट स्पिकिङ इङ्ग्लिस युजिङ सिम्पल सेन्टेन्सेस। सो आजदेखि प्र्याक्टिस सुरु गर्नुहोस्, स्पिक सिम्पल, स्पिक डेली। ओके, सो डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब। Thank you so much for watching.